सरकारी ठगी प्रकरणमा अन्तत संसदीय छानबिन समिति बनेको छ। अब यो संसदीय छानबिन समिति बनिसकेपछिको स्थितिलाई चाहिँ विभिन्न कोणबाट यति बेला विश्लेषण गर्न थालिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जसले संसदीय छानबिन समिति बनाउनु पर्ने र संसदीय छानबिन समिति बनाउँदै गर्दा त्यसमा गृह मन्त्री रोबी लामी छानेको नाम उल्लेख गर्नै पर्ने यो अडान उसले निरन्तर राखिरहेको थियो, तर गृहमन्त्री रोबी लामी छानेको नाम कहीँ कतै उल्लेख भएन, उल्लेख गरिएन। अब गृहमन्त्री रोबी लामी छानेको नाम उल्लेख हुनै पर्छ भनेर लगातार संसद अवरोध गरिरहेको नेपाली काङ्ग्रेसले के चिसै पानीले नुहाएको हो त, या उसले तातो पानीले या मन तातो पानीले चाहिँ उसले नुहायो, यो के भयो भनेर यति बेला राजनैतिक वृत्तमा विभिन्न प्रकारका टिका टिप्पणी अनुमान र विश्लेषणहरू भइरहेका छन्। हामी अब यो भिडियोमा विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र संसदीय छानबिन समितिको टिओआरका विषयमा सहमति जुटिसकेपछि विभिन्न नेताहरूले के भने ती नेताहरूको भनाइ पनि यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। हामी ती नेताहरूको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्नुभन्दा पहिले चाहिँ यो जुन संसदीय छानबिन समिति सहकारी प्रकरणमा बनाइएको छ, संसदीय छानबिन समितिको माग जसरी संसदमा उठेको थियो त्यो कुन कुन समयमा के भयो र कसरी नेपाली काङ्ग्रेस ब्याक भयो, त्यसै गरी सत्तारूढ दलहरू कसरी आफ्ना अडानबाट ब्याक भए भन्ने विषयमा केन्द्रित रहेर हामी यसमा सत्तारूढ दलहरूको जित भयो या प्रतिपक्षी दलहरूको चाहिँ जित भयो या कसैको पनि जित भएन, यसमा सबैको एक हिसाबले भन्यो भनेदेखि जित भएको भने सबैको जित र हार भएको भने सबैको हार के चाहिँ भयो भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ। कुरा अगाडि बढाउँ कि यो संसदीय छानबिन समितिको संसदीय छानबिन समिति सहकारी प्रकरणमा यो विषय संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त्यति बेलाबाट उठाउन थाल्यो जति बेला नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्यो र त्यो नयाँ गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने सहभागी भएर उहाँ नयाँ सत्ता गठबन्धनमा गृहमन्त्रीका रूपमा उहाँ अगाडि आउनुभयो। रवि लामी छाने गृहमन्त्री भइसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणलाई जोडतोडका साथ उठा। सुरुवाती दिनमा नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामी छानेको नाम किटान हुनै पर्छ भनेर भनेको थिएन, तर अन्तिम समयमा आइसकेपछि नेपाली काङ्ग्रेस यो विषयमा यति कठोर बन्यो कि उसको कठोरताका कारणले संसदका धेरै बैठकहरू अवरोध भए। यद्यपि अवरोधका बीचमा पनि सभामुख देवराज घिमिरेले संसदको काम कारवाहीलाई भने केही बैठक छोडेर धेरै बैठकमा रोक्नु भएन। अब कुरा गरौँ उपनिर्वाचन भन्दा अगाडि, या भनौँ गृहमन्त्री रवि लामी छानेका विषयमा छानबिन गर्नका लागि सहकारी प्रकरणमा छानबिन समिति बनाउनै पर्छ भनेर नेपाली काङ्ग्रेसले उपनिर्वाचन अगाडि सुरुवाती दिनमा कसरी कुरा उठाएको थियो भन्दा सुरुको दिनमा नेपाली काङ्ग्रेसले गृहमन्त्रीको नाम संसदमा लियो, तर गृहमन्त्रीको नामै तोकेर नामै किटेर संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर उसले भने। नेपाली काङ्ग्रेसका सांसद नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हामी गृहमन्त्रीको राजीनामाको माग पनि गर्दैनौँ, यो पनि गर्दैनौँ, त्यो पनि गर्दैनौँ, तर संसदीय छानबिन समिति हुनुपर्छ भनेर उहाँले संसदमा भन्नुभयो। भनेको सुरुवाती दिनमा नेपाली काङ्ग्रेसले गृहमन्त्रीको नाम तोक्नै पर्छ यो संसदीय छानबिन समितिमा भनेर भनेन, तर अलिक पछिल्ला दिनहरूमा भने नेपाली काङ्ग्रेस निकै कडा रूपमा प्रस्तुत हुन थाल्यो। उपनिर्वाचनमा जानुभन्दा अगाडि वैशाख 15 अगाडिका दिनलाई हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस सुरुवाती दिनमा लचिलो देखिन्थ्यो। उपनिर्वाचन जब नजिकै नै थियो त्यति बेला उसले यही विषयलाई नै प्रमुख मुद्दा बनायो। उपनिर्वाचन नजिकै नै जाँदा र उपनिर्वाचन नजिकै जाँदा सहकारी प्रकरणका विषयमा संसदीय छानबिन समिति नबनाउने हो भनेदेखि हामी संसद नै चल्न दिँदैनौँ भनेर उसले घोषणा गर्यो। उसको त्यो घोषणापछि संसदको तत्कालीन हिउँदे अधिवेशन हतार हतार अन्त्य पनि भयो, तर हिउँदे अधिवेशन अन्त्य भएर जब बर्खे अधिवेशन केही समय पछाडि जो घोषणा भयो उपनिर्वाचन सम्पन्न भइसकेपछि, बर्खे अधिवेशन घोषणा भइसकेपछि पहिलो बैठकमा नै
वैशाख 28 गतिको पहिलो बैठकमा नै नेपाली कांग्रेस आगो जसरी संसदमा प्रस्तुत भयो उसको संसदमा प्रस्तुति यति आक्रामक देखियो कि संसदको त्यो पहिलो बैठकका दृश्यहरूलाई हेर्ने हो भनेदेखि संसद बैठक एक हिसाबले भन्यो भने रणभूमिमा नै परिणत हुने पो हो कि भन्ने प्रकारको डर देखिएको थियो। त्यसको केही दिनपछि यो संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा सत्तारूढ र प्रतिपक्षी दलहरूका बिचमा सहमति चाहिँ जुट्यो। सत्तारूढ दलहरू जसले भनिरहेका थिए कि संसदीय छानबिन समिति हुँदैन, सहकारी ठगी प्रकरणको विषय संसदले छानबिन गर्ने होइन, यो छानबिन गर्ने राज्यका अरू निकायहरू छन्, संसदीय छानबिन समिति हुँदै हुँदैन हुँदै हुँदैन भनेर सत्तारूढ दलहरूले भनिरहेका थिए। तर छानबिन समिति बनाउने भन्ने विषयमा सत्तारूढ दलहरू पनि सहमत भए, त्यो चाहिँ सरकारका नीति तथा कार्यक्रम ल्याउने छेउछाउका दिनको कुरा थियो र प्रमुख प्रतिपक्षी दल पनि सहमत भयो भने उसको त माग नै थियो संसदीय छानबिन समिति बनाउने भन्ने कुरा। तर संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा सहमत भएका दलहरूका बिचमा त्यो टिओआरका विषयमा चाहिँ सहमति जुट्न सकेन कि अब कस्तो प्रकारको टिओआर कार्यक्षेत्र कस्तो बनाउने संसदीय छानबिन समितिको भन्ने विषयमा त्यो सहमति जुट्न सकेन। संसद बैठकमा धकेला धकेलको स्थिति सृजना भयो, झन्डै हानाहान कुटाकुटको स्थिति सृजना भयो संसदका बैठकमा। नेपाली कांग्रेसले भनिरह्यो कि गृहमन्त्री रवि लामिछानेको नाम तोकिनै पर्छ, रवि लामिछानेको नाम नतोकिकन संसदीय छानबिन समिति हुनै सक्दैन भनेर नेपाली कांग्रेसले भनि नै रह्यो। सत्तारूढ दलहरूले हुँदै हुँदैन भनेर भनि नै रहे, तर गृहमन्त्री रवि लामिछानेको नाम कहीँ कतै उल्लेख नगर्ने सहमति भयो। अन्तत जुन टिओआर हो, चार बुँदा सहितको जुन टिओआर तयार गरिएको छ, त्यो टिओआरमा रवि लामिछानेको कहीँ कतै पनि नाम उल्लेख छैन, तर गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गरिएको छ र विभिन्न 29 सहकारीहरूको नाम उल्लेख गरिएको छ। नेपाली कांग्रेसले गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गर्नुलाई आफ्नो सबैभन्दा ठुलो सफलता ठानेको छ र 29 सहकारी मध्ये रवि लामिछानेको नाम जोडेर आएका विभिन्न सहकारीहरूको नाम त्यो 29 सहकारीभित्र पार्न सफल हुनुलाई उसले आफ्नो सफलता ठानेको छ र कतिपयले नेपाली कांग्रेसले चिसै पानीले नुहायो, रवि लामिछानेको नाम त अन्तत उल्लेख भएन नि भनेर भनिरहँदा उसले कम्तीमा गोर्खा मिडिया प्रालीको त नाम उल्लेख छ नि, रवि लामिछाने जोडिएका भनिएका सहकारीहरूको नाम त उल्लेख छ नि भनेर उसले यसरी चित्त बुझाएको छ। उसलाई चित्त बुझाउने एउटा मेल हो, एउटा मेस हो यो चाहिँ भनेको छ। अब यसलाई नेपाली कांग्रेसले चिसै पानीले नुहाएको भनेर पनि भन्न सकिन्छ, किनकि यो संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा त उहिले सहमति जुटिसकेको थियो, त्यहाँ विभिन्न सहकारीहरूको नाम उल्लेख गर्ने भन्ने विषयमा पनि सहमति जुटिसकेकै थियो, गोर्खा मिडिया प्रालीको नामका विषयमा पनि एक ढङ्गले सहमति जुटिसकेको थियो। सहमति जुटिसकेका विषयहरू जस्ताको तस्तै यति बेला पछिल्ला दिनमा जुन आज संसदीय छानबिन समितिको जुन टिओआर उल्लेख गर्दाका जो बुँदाहरूमा जे जे उल्लेख भए त्यो केही दिन अगाडि नै जुटिसकेको एक हिसाबको सहमति थियो। तर उहिले केही दिन अघि नै भनौँ, उहिले भन्दा पनि केही दिन अगाडि नै संसदीय छानबिन समितिको टिओआरका विषयमा सहमति जुटिसकेको जे जे विषयहरू थिए त्यही विषय आज पनि शब्दहरू त्यही नै उल्लेख छन् भने नेपाली काङ्ग्रेसले यसलाई चिसो पानीले नै नुहायो भनेर किन नभन्ने। अब गोर्खा मिडिया प्रणाली त्यसै गरी विभिन्न जुन 29 सहकारी मध्ये केही सहकारी जहाँ रवि लामिछानेको नाम जोडेर समाचारहरू आएका थिए ती सहकारीहरूको पनि नाम उल्लेख छ नि त भनेर भन्यो भनेदेखि यसलाई नेपाली काङ्ग्रेसले मन तातो पानीले नुहायो भनेर पनि भन्न सकिएला। तर नेपाली काङ्ग्रेसले तातै पानीले नुहायो, नेपाली काङ्ग्रेसको जितै भयो, नेपाली काङ्ग्रेसले जे अडान लिएको थियो त्यो अडान नेपाली काङ्ग्रेसले छोडेन भनेर भन्न सकिने स्थिति चाहिँ यसमा होइन। अब यही संसदीय छानबिन समितिको विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलका नेताहरू सांसदहरू कति तल्लो तहमा ओर्लिए, यसो फर्किएर अब आफूले बोलेका शब्दहरू नै फुर्सदमा हेरे भनेदेखि सम्भवतः सत्तारूढ दलका नेताहरूलाई पनि लाज लाग्छ अनि प्रमुख प्रतिपक्षी र अन्य प्रतिपक्षी दलका नेताहरूलाई पनि लाज लाग्छ।
एकले अर्कालाई यति तल्लो स्तरमा झरेर आरोपहरू लगाए, यति तल्लो स्तरमा झरेर विभिन्न प्रकारका आशंकाहरू व्यक्त गरे कि संसदीय छानबिन समिति बनाउने या नबनाउने, रवि लामिछाने छानेको नाम तोक्ने या नतोक्ने भन्ने विषयमा, कि मानव भोलिका दिनमा राजनैतिक सहकारी कोहीले कसैसँग पनि गर्न पर्दैन भनेर यसरी उनीहरू प्रस्तुत भए। अब यो संसदीय छानबिन समिति बनिसकेपछि त नेताहरू सांसदहरू अलि फुर्सदिला पनि हुन्छन्, फुर्सदमा चाहिँ आफैले के बोलिएछ भनेर सर यसो सारेर हेर्न लाग्यो भनेदेखि सत्तारूढ दलका सांसदहरूलाई पनि त्यो लज्जाबोध हुन्छ र प्रमुख प्रतिपक्षी दलका सांसदहरू नेताहरूलाई पनि लज्जाबोध हुन्छ। जुन प्रकारको धकेला धकेल झन्डै हानाहान जे गरेका थिए त्यसले भोलिका दिनमा पक्कै लज्जाबोध हुनेछ यदि लाज सत्तारूढ हुन् या प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरू हुन् उनीहरूलाई लाग्छ भनेदेखि। अब लाजै नलाग्ने प्रकारको राजनीति देशमा छ, त्यसो भइसकेपछि त के भन्ने? सत्तारूढ दलका सांसदहरूले यो उपनिर्वाचनभन्दा अगाडि या भनौँ उपनिर्वाचन नै सम्पन्न भइसकेपछि पनि अह अब संसदीय छानबिन समिति बन्दै बन्दैन बन्दै बन्दैन भनेर भनिरहेका थिए। अन्तत छानबिन समिति नबनाइकन सुकै उनीहरूले पनि पाएनन्। अनि यता प्रमुख प्रतिपक्षी दलका नेताहरूले सांसदहरूले रवि लामिछानेको नाम नतोकी त हुँदै हुँदैन भनेर भनिरहेका थिए, संसदमा नाराबाजी गरिरहेका थिए, रोस्टम घेराउ गरिरहेका थिए। अन्तत रवि लामिछानेको नाम नतोकिकन संसदीय छानबिन समिति बनाउन उनीहरू पनि तयार भए। भनिसकेपछि यहाँ जित चाहिँ कसको भयो? नेपाली काङ्ग्रेसको भयो या सत्तारूढ दलहरूको भयो? यहाँ जित कसैको पनि भएन भनेर भन्न पनि सकिन्छ या सबैको जित भयो भनेर पनि भन्न सकिन्छ। एकदमै प्रतिष्ठाको विषय बनाएका थिए सत्तारूढ दलहरू र विपक्षी दलहरूले संसदीय छानबिन समिति सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने भन्ने विषयलाई प्रतिष्ठाको विषय बनाएका थिए। त्यो प्रतिष्ठाको लडाइँ कसले जित्यो कसले हार्यो त्यो भोलिका दिनले थप मूल्याङ्कन गर्ला। अहिलेका लागि चाहिँ संसदीय छानबिन समितिको टिओआरमा सहमति जुटेपछि, कार्यादेशमा सहमति जुटेपछि विभिन्न नेताहरू, नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका सांसदले के भने, राष्ट्रपाका सांसदले के भने, एमालेका सांसदले के भने, नेताहरूले के भने त अब कार्यक्रममा हामी त्यो यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। सर्वप्रथम म आदरणीय पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाली काङ्ग्रेसकै तर्फबाट। तपाईँहरूले नेपाली काङ्ग्रेसले संसदमा उठाइरहेको जुन विषय थियो त्यसका बारेमा पनि पत्रकार साथीहरूको धेरै ठुलो मद्दत पुगेको छ। म सर्वप्रथम पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यहाँले जे कुरा उठाउनु भएको छ विपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा उठाइरहेको विषयका बारेमा, विशेष संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ र सत्ता पक्ष पनि छानबिन समिति बनाउन तयार भयो र कार्यादेश कस्तो बन्ने भन्ने विषयमा आम चासो थियो। त्यसका बारेमा अहिले हामी दुईवटा कुरा मात्रै भन्छु, म धेरै लामो कुरा भन्दिनँ, अघि सबै कुरा आइसकेको छ। एउटा कुरा, अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले जोरदार ढङ्गले उठाउँदै आएको कुरा के हो त भने, अहिले बहालवाला उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यस कारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यस कारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुदा नम्बर 4 गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति के छ त्यसको बारेमा, गैर कानुनी रूपमा प्रभाव भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैर कानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने
र सिफारिस गर्ने भन्ने कुरा हामीले उल्लेख गरेको स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यस कारणले गर्दा यहाँहरूको चासो खाँचो के हो भने छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन। र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ। यही बुझाएको चाहिँ गलत व्याख्या, आफ्नो व्याख्या त हुँदैन भन्ने हो कि तपाईँको व्याख्या, यो फेरि सत्ता पक्षको अर्को व्याख्या अब तपाईँहरूले के चाहिँ ढुक्क भइदिनु पऱ्यो, तपाईँहरूको व्याख्या के हुन्छ त्यो तपाईँहरूले हेरिदिनु पऱ्यो। तर हामीहरूको सहमतिको व्याख्या के हो भने गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचरण भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैर कानुनी रूपमा भएको र अपचरण भएको विषयलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन, यति कुरा भन्न चाहन्छु। आज दुईवटा बैठक बस्छ, एउटा बजेट अधिवेशन बसी संयुक्त बैठक पछिको प्रतिनिधि सभाको बैठकमा आज नै टुङ्ग्याउने भन्ने छ। यसमा चाहिँ यो कार्य जुन भन्यो नि यस केही विषय लिएर छानबिन समिति सदस्यहरू फेरि विवादमा आउने अवस्था त रहँदैन नि। अब त्यो कार्य व्यवस्था समिति र भरे संसदले सत्तापक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर हजुर विवाद आउने अवस्था त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरूसहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन। अब लामो समयदेखि जो अवरुद्ध भएको संसदलाई सहमतिका साथ चाहिँ हामीले छानबिन समिति मात्र नभइकन टिओआर पनि जो टुङ्ग्याएका छौँ, यसले एउटा सहज वातावरण चाहिँ सिर्जना गरेको छ र निरन्तर समाचार सम्प्रेषण गरिरहेर जनतालाई सूचित गरिरहेकोमा म सत्ता पक्षको तर्फबाट मुख्य चाहिँ सचेतकको हैसियतले सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले यति हो, संसदीय छानबिन समिति बनाउन हुन्थ्यो हुँदैन थियो भन्ने लामो बहस हामीले गऱ्यौँ। लामो बहसको परिणाम के हो भने सहमतिबाट बनाएर जाने काम के का आधारबाट अगाडि बढ्ने, कानुनी हिसाबले पनि सहकारीका विषयका आधारले पनि एउटा फराकिलो ढङ्गबाट हामीले विशेष गरी बचतकर्ताको बचतको जोखिमको चाहिँ पाटोमा हेर्छौँ। कतिपय अवस्थामा सहकारीको अपचलनमा सहकारीको एक प्रकारले भने सहकारीलाई व्यतिथितर्फ लैजानका लागि र वित्तीय एक प्रकारले अपचलनमा दुरुपयोगमा हिनामिनामा भूमिका पनि कुन ढङ्गले कसरी खेलेको अवस्था छ, कानुनी हिसाबले कामहरू भएका छन् कि छैनन् भन्ने पाटोबाट पनि यो समितिले काम गर्ने र मूलत यो संसदीय छानबिन समिति भनेको एउटा संसदले बनाएको नीतिगत कानुनी र संरचनागत पक्षलाई अलिक बढ्ता बलशाली ढङ्गबाट हेर्ने र सरकारलाई उपयुक्त सुझाव र सिफारिस गर्ने, त्यस कारणले यो उद्देश्यका साथ बनेको समिति भएको कारणले गर्दा माननीय सांसदहरूले यस ध्येयका साथ काम गर्नुहुनेछ। हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सहकारीभित्र समस्या छन्, त्यो सहकारीभित्रका आजका समस्या मात्रै होइन भोलि आउन सक्ने सम्भावित समस्याहरूलाई पनि अल्पकालीन वा दीर्घकालीन यी समस्याहरू समाधानका लागि सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्नुपर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकाल्न जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ, त्यो काम गर्ने सामर्थ्य यसले राख्छ, सहकारीभित्रको समस्या समाधान गर्ने ध्येय यसले राख्छ। हस्, थ्याङ्क यू सर।